कन्स्टिट्युएन्सी जुन चाहिँ यो धेरै नै कन्ट्रोभर्सीमा हालै आएको थियो, किनभने टिकटको दावेदारीलाई लिएर। र अहिले मसँग एसडिएफका क्यान्डिडेट हुनुहुन्छ मिस्टर कर्मा है, अनि उहाँले क्याम्पेन गरिरहनु भएको छ आफ्नो क्षेत्रमा, अनि कुराकानी गर्नेछौँ। कस्तो भइरहेको छ तपाईँको क्याम्पेन अहिले? क्याम्पेन जुन चाहिँ अहिले हामी गरिरहेका छन्, इट्स गोइङ भेरी स्मुथली। मान्छेहरूको जनताको रिस्पोन्स इज भेरी गुड टुवर्ड्स एसडिएफ पार्टी, अन्त दे अल वान्ट टु भोट एन्ड डेभलप द्या कन्स्टिट्युएन्सी। अनि धेरै नै है कन्ट्रोभर्सीमा रह्यो, दुई चार दिन अगाडि धेरै कन्ट्रोभर्सी भएको थियो यो कन्स्टिट्युएन्सीमा है, धेरै नै विवाद भएको थियो होइन। डिस्पाइट अफ द्याट तपाईँले आफ्नो क्याम्पेनिङ गरिरहनु भएको छ नि, कसरी हेर्नुहुन्छ आफ्नो यो जुन के लिएर चाहिँ के मुद्दा लिएर जानुहुँदैछ तपाईँ जनता समक्ष? तपाईँले सही कुरा गर्नुभयो। हाम्रो 23 सियारीमा यो टिकट डिक्लेयर हुनु अगाडि धेरै कन्ट्रोभर्सिजहरू भएको थियो है, त्यो सारा हाम्रो यो क्षेत्रको जनताले देखेर सुनेको कुरा हो। तर जब टिकट हाम्रो सम्माननीय पार्टी अध्यक्षले महोदयले टिकट डिक्लेयर गर्नुभयो र त्यो डिक्लेयर गर्नु बातै जतिजना हाम्रो टिकट उम्मेदवारहरू थियो, जस्तो मेरो बाजे सम्मान मान्छे श्री कुङ्गाजङको साहब हुनुहुन्थ्यो है, उहाँप्रति मैले गएर उहाँलाई पनि मैले सपोर्ट गरिदिनु भनेर उहाँको पनि मैले आशीर्वाद माग्यो र तुरन्तै उहाँ पनि एउटा हाम्रो पार्टीको कर्मठ सदस्य हुनुहुन्छ र हाम्रो पूर्व विधायक पनि हुनुहुन्छ र उहाँले एकदमै उहाँको फुल सपोर्ट मलाई, किनभने उहाँले मलाई भन्नुभयो तिमीले टिकट पाएर हामीले सहयोग गरेर जिताउनु एकदम जरुरी छ, किनभने हाम्रो 23 सालमा धेरै डेभलपमेन्ट काम अझै ल्याउनु पर्नेछ है। त्यसरी नै हाम्रो ड्राइभर्स फ्रन्टको जेनरल सेक्रेटरी कर्मा भुटिया भाइ पनि हुनुहुन्थ्यो जो टिकटको दावेदार गरेको थियो, र जब उहाँले पनि टिकट पाउनु भएन, जब हाम्रो टिकट डिक्लेयर हुँदाखेरि उहाँले पनि बिचरा हाम्रै पार्टीको कर्मठ सदस्यको रूपमा उहाँले आजको दिनमा मलाई धेरै एकदम फुल सपोर्ट दिइरहेको छ। कुङ्गा निमा लेप्चाले तपाईँको अपोनेन्ट हुनुहुन्छ नि यो क्षेत्रबाट, जो अहिले सिटिङ एमएलए पनि हुनुहुन्छ होइन, अनि यहाँनिर एउटा धेरै विवाद पनि चल्दैछ होइन, उहाँको इन्टिग्रिटी छ भनेर है, अनि यो कुरोले के तपाईँको लागि च्यालेन्ज हो? इफ यु लुक एट लाइफ, लाइफ इज फुल अफ च्यालेन्जेस। कुङ्गनिमा साहब इज अ भेरी एल्डरली पर्सन, आई रिस्पेक्ट हिम, इज अ भेरी गुड पर्सन, नाइस पर्सन, बट द डिफरेन्स इज द्याट हि इज अन द अदर साइड अफ द ब्याङ्क अफ द रिभर एन्ड आइ एम अन द अदर साइड अफ द ब्याङ्क अफ द रिभर, एन्ड एज यु क्यान सी द्याट हामी क्याम्पेन गरिरहेछ। हाम्रो अप्पर च्यानबारीमा हाम्रो काउन्सिलर साहब कुञ्जाङ भाइ पनि हुनुहुन्छ, त्यसरी नै देख्नु भएको छ त हाम्रो पार्टीको धेरै कार्डहरू हुनुहुन्छ हामीसँग, र हामी मलाई लाग्छ कि यसपालि हाम्रो स्याहारी जनतालाई चेन्ज चाहिएको छ। चेन्ज कस्तो खालको चेन्ज? राम्रो चेन्ज, जित्ने चेन्ज होइन, धेरै डेभलपमेन्ट काम गर्नु छ, धेरै विकास ल्याउनु पर्नेछ। सायद उहाँले 1 साल 5 साल त जितेर विधायक गर्नुभयो नि त, तर उहाँले विधायक गरेर अहिलेसम्म उहाँले के गर्नुभएको छ हाम्रो क्षेत्रमा? वी सी नो डेभलपमेन्ट। जति डेभलपमेन्ट भएको छ इट इज बिकज अफ द ब्लेसिङ अफ एसडिएफ गभर्मेन्ट। अच्छा, तपाईँलाई एउटा प्रश्न के सोध्न मन पऱ्यो, अहिले गएर पब्लिकहरू भेट्नुहुँदैछ नि त तपाईँले, तपाईँको क्षेत्रमा कस्तो कस्तो चाहिँ प्रब्लम्सहरू रहेछ, वाट काइन्ड अफ प्रब्लम्स आर दे जो तपाईँले सल्भ गर्नुपर्ने? मेन प्रब्लम मैले हाम्रो क्षेत्रमा मैले के देखेँ, विभिन्न जग्गामा मैले क्यानभेसिङ गरिसकेँ, अप्पर तातुङ चाहिँ हामीले सक्यो है, धेरै हिजोको दिन मैले निम्थाङ वार्ड, सरमसा वार्ड र डिपिएस वार्डमा पनि गरेँ, आजको दिन म यहाँ वार्ड डोर टु डोर अप्पर च्यानबारीमा गरिरहेको छन् अब च्यानबारीमा गरिरहेको छ, र जति जग्गा हामीले यो कुरा गऱ्यौँ, हाम्रो यो कन्सिन्सीमा चाहिँ एउटा मेन प्रब्लम चाहिँ के देख्यो मैले भने चाहिँ इम्प्लोइमेन्ट है। इम्प्लोइमेन्ट धेरैजना हाम्रो भाइ बहिनी छोराछोरीले मलाई एउटा क्वेसन राखेको थियो कि भोलिको दिनमा हामी इम्प्लोइड हुन्छ कि हुँदैन, र म यो मिडियमको माध्यमबाट म हाम्रो युवा भाइहरूले म यो यही भन्नु चाहन्छु कि हाम्रो एसडिएफ गभर्मेन्ट पक्का आउनेवाला छन् 19 यो इलेक्सन पछि, र स्याहारी पनि हामी जित्नेवाला छ, र हाम्रो जब हाम्रो गभर्मेन्ट फेरि फर्म हुन्छ हामी हाम्रो युवालाई यही भन्न चाहन्छु कि वी विल लुक आफ्टर यो इम्प्लोइमेन्ट प्रब्लम। अनि फाइनली के मेसेज छ तपाईँको कन्स्टिट्युएन्सीको जनतालाई? यस, मेरो हाम्रो 23 सियारीको जनतालाई म यही अपिल गर्न चाहन्छु कि जुन चाहिँ 5 साल तपाईँले देखेको छ, जुन चाहिँ मैले पनि देखेको होइन, धेरैवटा कुरा भएको छैन, र आई अपिल हाम्रो जनतालाई कि भोट फर एसडिएफ, किनभने यही एउटा पार्टी हो जो तपाईँहरूलाई र हाम्रो क्षेत्रलाई अगाडि बढाउन सकिन्छ, र धेरै एउटा प्रोजेक्ट्सहरू पनि हामीले डेभलपमेन्ट हामी गर्न सकिन्छ, र यही एसडिएफलाई तपाईँले भोट दिएर छाताको चिनोमा भोट हालेर जिताएर लेट्स मुभ टुवर्ड्स अ बेटर स्याहारी है, लेट्स मुभ टुवर्ड्स आर डेभलपिङ आर स्याहारी कन्स्टिट्युएन्सी। थ्याङ्क यू सो मच। क्यामेरा पर्सन आशिष गुरुङको साथमा निर्मल मगर, सिक्किम।